साथीहरू, माइक्रोसफ्ट कम्पनीले आफ्नो विन्डोज इलेभेनको अपडेटलाई सार्वजनिक गरेको छ। र विन्डोज इलेभेनको अपडेटलाई सार्वजनिक गरिसके म आफै एकदमै धेरै नै एक्साइटेड छु, किनभने अब हामीले एउटा नयाँ विन्डोजलाई चाहिँ युज गर्न पाउनेछौँ साथीहरू। र यदि तपाईँले अहिले आफ्नो एउटा जेन्युन विन्डोज 10 चाहिँ युज गरिराख्नु भएको छ भने तपाईँले विन्डोज 11 आइसकेपछि त्यसलाई फ्रीमा अपग्रेड गर्न सक्नुहुनेछ र तपाईँले फ्रीमा विन्डोज 11को चाहिँ मजा लिन सक्नुहुनेछ साथीहरू। र तर पनि साथीहरू, नेपालमा चाहिँ प्रब्लम के आइरहेको छ भन्दाखेरि धेरै साथीहरूलेको चाहिँ ल्यापटपहरूले चाहिँ ल्यापटप र कम्प्युटरले चाहिँ विन्डोज 11 सपोर्ट नगर्ने भनिएको छ। सो त्यस्तो अवस्थामा चाहिँ तपाईँको ल्यापटपले चाहिँ या कम्प्युटरले चाहिँ विन्डोज 11लाई सपोर्ट गर्छ कि गर्दैन, त्यसलाई कसरी चेक गर्न सकिन्छ भन्दा त्यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ मैले यो भिडियोमा जानकारी दिएको छु साथीहरू। र यदि तपाईँले चाहिँ जेन्युन विन्डोजलाई अहिले युज गरिरहनु भएको छ, विन्डोज 10को जेन्युन भर्जनलाई चाहिँ युज गरिरहनु भएको छ भने तपाईँले विन्डोज 11को अपग्रेड आउने बित्तिकै तपाईँले त्यसलाई चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ साथीहरू। र अहिले पनि हालाकि अफिसियली लन्च भइसकेको छैन विन्डोज 11, तर पनि यसको चाहिँ भर्जनहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तो चाहिँ तपाईँहरूले कुनै साथीहरूले यदि तपाईँलाई पठाउनु भएको छ भने त्यसलाई अहिले नै इन्स्टल नगर्न चाहिँ म आग्रह गर्दछु। यदि तपाईँले विन्डोज 11 आइसकेपछि यो भिडियो हेरिरहनु भएको छ भनेपछि चाहिँ तपाईँले गर्न सक्नुभयो, अफिसियली लन्च भइसकेपछि यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ विन्डोज 11लाई अपग्रेड गर्न सक्नुहुन्छ। र यदि तपाईँले अहिले नै अगाडि नै हेर्नु भएको छ भने चाहिँ विन्डोज 11लाई अहिले नै इन्स्टल नगर्न हुनको लागि म चाहिँ अनुरोध गर्दछु, यसले चाहिँ तपाईँलाई फाइदा दिन्छ साथीहरू। र तपाईँले चाहिँ विन्डोज 11 आइसकेपछि तपाईँको ल्यापटपले चाहिँ विन्डोज 11लाई सपोर्ट गर्छ कि गर्दैन भनेर कसरी जान्ने भनेर सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला साथीहरू। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई बन्द गरिदिनुहोस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियोहरू ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरू, तपाईँको ल्यापटप या कम्प्युटरले चाहिँ विन्डोज 11लाई सपोर्ट गर्छ कि गर्दैन भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो ल्यापटपतिर। सो साथीहरू, ल्यापटपतिर जाउँ है त। ओके साथीहरू, तपाईँको ल्यापटपले चाहिँ विन्डोज 11को अपडेट आइसकेपछि विन्डोज 11लाई सपोर्ट गर्छ कि गर्दैन भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेका छौँ आफ्नो ल्यापटपको स्क्रिनमा है त। यसको लागि कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नु होला, जस्तो मैले क्रोम ब्राउजरलाई ओपन गरेको छु र यहाँनिर तपाईँले गएर चाहिँ सिम्पली यहाँनिर जानुहोस् र विन्डोज 11 तपाईँले सर्च गर्नुहोला है त। विन्डोज 11 सर्च गर्नुहोस् र विन्डोज 11 सर्च गरिसकेपछि तपाईँ यो माइक्रोसफ्टको चाहिँ अफिसियल वेबसाइटमा आउनुहुन्छ र अपग्रेड टु द न्यू विन्डोज 11 अपरेटिङ सिस्टम भनेर आएको छ, यसलाई क्लिक गरिदिनु होला। ओके, र यसलाई क्लिक गर्ने बित्तिकै तपाईँले विन्डोज 11मा के छ भन्ने कुरा सम्पूर्ण कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। गेट अ फ्रेस पर्सपेक्टिभ भनेको छ र यहाँनिर नयाँ नयाँ थिमहरू आएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है त। र सिम्पली हामीलाई चाहिँ चेक गर्नु छ विन्डोज 11 सपोर्ट गर्छ कि गर्दैन भनेर, यसको लागि चाहिँ सिम्पली अलिकति तल जानु होला र देख्न सक्नुहुन्छ यहाँनिर अलिकति तल जानुहोस् र मिनिमम सिस्टम रिक्वायरमेन्ट्स भनेको छ के कुराहरू चाहिँ चाहिन्छ त हाम्रो ल्यापटप या कम्प्युटरलाई चाहिँ विन्डोज 11 सपोर्ट गर्नको लागि भनेको छ है त। प्रोसेसर भनेको छ, प्रोसेसर कम्तीमा पनि 1 GHz प्रोसेसर चाहिन्छ हामीलाई र फास्टर देन अर फास्टर विथ 2 or more कोर भनेको छ यहाँनिर अन अ कम्पेटिबल 64-bit प्रोसेसर अर सिस्टम अन अ चिप भनेको छ। यो चाहिँ हामीलाई 2 or 2 पनि बढी कोर भएको चाहिँ हामीलाई यहाँनिर चाहिँ यो प्रोसेसरहरू चाहिन्छ है साथीहरू। र यो चाहिँ हाम्रो प्रायः जस्तो भएकै हुन्छ, त्यसै कारणले गर्दाखेरि कुनै पनि यसको लागि समस्या हुँदैन है त। र ग्राफिक कार्ड भनेको छ डाइरेक्ट X12 भनेको छ, यो पनि भइ नै हाल्छ। र मेमोरी कार्ड भनेको छ 4GB एटलिस्ट 4GB ऱ्याम चाहिँ हुनु पऱ्यो हाम्रो भनेको छ। र स्टोरेज भनेको 64GB भन्दा बढी हुनुपर्छ भनेको छ र यो कुराहरू पनि भइ नै हाल्छ है त। र डिस्प्ले छ, डिस्प्ले भनेको कम्तीमा पनि 9 इन्च भन्दा चाहिँ बढीकै ल्यापटप हुनु पऱ्यो तपाईँको या कम्प्युटर हुनु पऱ्यो र विथ HD रेजुलेसन 720p यो पनि हुन्छ नि है त। अब भने चाहिँ साथीहरू, यो कुराहरू त यति कुराहरू चाहिँ मिनिमम रिक्वायरमेन्ट्सहरू हुन्छ चाहिनु पर्दो रहेछ हामीलाई चाहिँ विन्डोज 11को लागि है त। अब सिम्पली साथीहरू त्यसपछि सिम्पली अलिकति माथि जानु होला र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ चेक फर कम्प्याटिबिलिटी भनेको छ, यो डाउनलोड एपमा गएर तपाईँले यो एपलाई चाहिँ डाउनलोड गर्नुहोला। ओके, र यो एपलाई डाउनलोड गर्नुहोला र त्यसपछि डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला र यसलाई सिम्पली इन्स्टल गरिदिनुहोस्। इन्स्टल गरिसकेपछि साथीहरू यहाँनिर तपाईँको चाहिँ यो एप यसरी आएको हुन्छ र यो एपलाई चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ इन्ट्रोड्युसिङ विन्डोज 11 भनेको छ र तपाईँले यहाँनिर चाहिँ चेक नाउमा गएर क्लिक गर्नुहोला र चेक नाउमा गएर क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर दिस पिसी क्यान रन विन्डोज 11 भनेको छ र तपाईँको चाहिँ यहाँनिर दिस पिसी क्यान रन देखाएको छ कि दिस पिसी क्यान्ट रन देखाएको छ त्यो तपाईँले भन् मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र धेरै साथीहरूकोमा चाहिँ क्यान्ट पनि देखाएको हुनसक्छ, कुनै बेला चाहिँ कुनै कुनै ल्यापटपहरूले चाहिँ सपोर्ट नगर्नु पनि सक्छ, ल्यापटप या कम्प्युटरले चाहिँ सपोर्ट नगर्नु पनि सक्छ है त।
मेरो चाहिँ तपाईँले दिन सक्नुहुन्छ ग्रेट न्युज, दिस पिसी मिट्स अल द सिस्टम रिक्वायरमेन्ट्स फर विन्डोज 11 एन्ड इट्स फ्री, विल लेट यु नो वेन इट्स रेडी टु इन्स्टल भनेको छ। र मसँग चाहिँ पहिले नै एकदमै जेन्युन भर्जन रहेको छ विन्डोज 10 को, जुन बेला मैले ल्यापटप किनेको थिएँ त्यतिखेरदेखि नै मेरो विन्डोज 10 रहेको छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ मैले जतिखेर पनि विन्डोज 11 आउँछु, मैले 11 आउँछु भने चाहिँ मैले फ्रीमा यहाँबाट चाहिँ यसलाई डाउनलोड गर्न सक्छु इच्छातिर। र मेरो ल्यापटप चाहिँ रहेको साथीहरू यहाँनिर 8 GB ऱ्याम रहेको छ, 256 GB एसएसडी प्लस 1 TB हार्ड डिस्क पनि मैले पछाडि अपग्रेड गरेको थिएँ। र यो चाहिँ मेरो ल्यापटपमा भएको जुन पहिलेदेखि नै भएको कुराहरू यो छ। र मेरो ल्यापटपको नाम चाहिँ एसर नाइट्रो 5 गेमिङ ल्यापटप रहेको छ 2020 भर्जन। तपाईँले पनि यो ल्यापटपको बारेमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर मैले कमेन्ट यो ल्यापटपको बारेमा राखिदिएको छु, र डिस्क्रिप्सनमा पनि यो ल्यापटपको बारेमा राखिदिएको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। र हाम्रो ल्यापटपले चाहिँ साथीहरू यहाँनिर सिम्पली विन्डोज 11 आइसकेपछि चाहिँ अपग्रेड गर्न पाउने छौँ भन्ने कुराहरू चाहिँ यहाँबाट तपाईँले देखिसक्नु भएको छ। र जतिखेर पनि यसको चाहिँ विन्डोज 11 को चाहिँ अपग्रेड आउँछ त्यो समयमा चाहिँ मैले विन्डोज 11 चाहिँ फ्रीमै अपग्रेड गर्न पाउँछु है साथीहरू। जस्तो देखिन सक्छ यहाँनिर पिसी, दिस पिसी विल रन विन्डोज 11 भनेको छ। जब अपडेट आउँछ मैले चाहिँ यो चाहिँ पिसीमा चाहिँ विन्डोज 11 चाहिँ रन गर्न पाउँछु है साथीहरू। र तपाईँकोमा यदि यस्तो खालको देखाएको छैन भने चाहिँ विन्डोज 11 क्यान्ट रन भनेर देखाएको छ भने चाहिँ साथीहरू त्यो केसमा चाहिँ तपाईँले के गर्नु होला भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, तपाईँको पिसीले चाहिँ यो क्यान्ट रन देखाएको छ कि क्यान्ट रन देखाएको छ। यदि क्यान्ट रन देखाएको छ भने तपाईँको चाहिँ रन गर्न सक्दैन भनेको छ भने चाहिँ त्यसको बारेमा अगाडि भिडियो चाहनुहुन्छ भने चाहिँ त्यसको प्रब्लम कसरी सल्भ गर्ने भनेर भिडियो चाहनुहुन्छ भने पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नको लागि नभुल्नु होला इच्छातिर। ओके साथीहरू, आई होप तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि तपाईँहरूको ल्यापटप या कम्प्युटरले चाहिँ विन्डोज 11 सपोर्ट गर्छ कि गर्दैन भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ। र यदि तपाईँको ल्यापटपले चाहिँ विन्डोज सपोर्ट गर्छ भने एकदमै तपाईँलाई धेरै नै बधाई दिन चाहन्छु। र यदि तपाईँले सपोर्ट गर्दैन भने तल कमेन्ट बक्समा गएर त्यसको सोलुसनको बारेमा भिडियो बनाउनु भन्नुभयो भने म त्यसको बारेमा भिडियो बनाएर ल्याउने नै छु साथीहरू। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छुमारेको घन्टीलाई बन्द भइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ साथीहरू। र केही सल्लाह सुझाव छ भने तल कमेन्टमा गएर कमेन्ट गर्नको लागि नभुल्नु होला। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि नभुल्नु होला यस्तो। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी आउने नै छौँ। त्यतिखेरसम्म लागि बाई, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।